चाहिँ यहाँ थुक्पा पनि आयो अब चिकनवाला त्यो यम्मी यम्मी होला नि होइन सिस्टर फर्स्ट टाइम खाना आँटेको है हुन्छ घर मिठो राम्रो रहेछ भने एक्सचेन्ज हुन्छ आयो ल यहाँनिर हेर्नै साथीहरू यो चिकन थुक्पा सो यहाँ कागती छ कागतीलाई चाहिँ पहिला यस्तो अमिलो पारेर खाने हो यस्तो अमिलो पारेर खाने हो अघि चिकन मोमो अहिले चिकन थुक्पा एकछिनमा के खाने हो गाइस यहाँनिर चाहिँ सुप उब्रियो होइन नयाँ एउटा चिकन पनि राखौ चिकन त छोड्नै हुँदैन नि यो छ भने महँगो अब यसलाई चाहिँ खाऊ न दामी भयो यो नमुना बजार आइसकेपछि अब यस्तो भिड हुन्छ यस्तो भिड भन्छ मोमो कुरै नगरौँ यसरी ब्रेक लाउँदै लाउँदै खुट्टा टेक्दै कुदाउने हो क्या अब यस्तो हेर्नु यहाँ खुट्टा टेक्दै कुदाउने हो अब हाई गाइज गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल युट्युबर कविता फ्रम दमक होइन सो गाइज होइन सधैँ चाहिँ हजुरहरूले जहिले देख्नुहुन्छ नि म डेमा भ्लग बनाउँदै पुरा घाम चर्किरहेको बेला अहिले देखिरहनु भयो होला मेरो ब्याकग्राउन्डमा सनसेट भइरहेको छ होइन अनि आज चाहिँ म बेलुकातिर निस्किँदैछु बेलुका पनि यति बेलुका कि सनसेटै भइसँग लागिसकेको छ होइन अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ हेर्दै जानु होला अनि सो अब मैले प्रायः जसो डेमा नै भ्लग गरिरहेको थिएँ अनि अब यस्तो इभिनिङमा नाइटमा गरेको थिइनँ नि त अब गोब्रोले कस्तो आउँदो रहेछ क्वालिटी सो हेरौँ होइन अनि सबैजनाले अस्ति लाफिङको भ्लगमा चाहिँ एकदम राम्रो कमेन्ट गर्नुभएको छ धेरैजनाले भन्नुभएको थियो फर्स्ट ट्राई गर्दाखेरि चाहिँ त्यस्तै हुन्छ अब बिस्तारै खाँदै गर्नु अनि राम्रो हुँदै जान्छ मिठो लाग्दै जान्छ भन्नुभएको थियो अनि धेरैजनालाई मन पनि पर्दैन रहेछ क्या धेरैजनाले कमेन्ट गर्नुभएको थियो मलाई पनि मन पर्दैन मलाई त फर्स्ट टाइम खाँदैखेरि बमिट पनि आउन खोजेको थियो तर पनि जसो तसो खाएँ ठिकै हुन्छ भन्नु अनि जहिले म भ्लग गरिरहेको बेला चाहिँ मलाई यो गाडीले डिस्टर्ब नगरेको र यो गाडीले डिस्टर्ब नगरेको दिनको भ्लग चाहिँ कहिले हुँदैन होइन जहिले डिस्टर्ब गर्छ यो टिफर यो ट्र्याक्टरहरूले चाहिँ यस्तो डिस्टर्ब गर्छ नि सो अब आजको भ्लग कस्तो हुनेछ हेर्नु होला म जाँदैछु अब बेलुकातिर यस्तो बजारतिर क्या अब हाम्रो दमक बजार चाहिँ आज कस्तो छ भनेर चाहिँ अब बेलुकातिरको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँदैछु होइन मैले यो रेड ड्रेस लगाएको छु अनि यो ड्रेसमा कस्तो देखेछ अनि आज चाहिँ मैले बिचमा सिउँदो खोलेर दुईपट्टि चिम्टी लगाएर कपाल बाँधेको छु होइन एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको थियो हजुरलाई त कपाल यो छोडेको भन्दाखेरि पनि माथि लगेर राबरले बाँधेको सुहाउँछ भन्नुहुन्छ होइन तर राबरले बाँध्दाखेरि चाहिँ हेलमेट लाउनलाई अप्ठ्यारो हुन्छ क्या अब यो हेलमेट लगाएपछि यहाँ राबरले दिँदैन नि त अनि त्यही भएर कपाल छोड्नै पर्छ हेलमेट लाउने हुँदा चाहिँ तर पनि केही छैन अब कुनै दिन हेलमेट लाउनु परेन छ भने चाहिँ म कपाल बाँधेर भ्लग गर्छु होइन सो गाइज होइन अब सनसेट हुनु लागिरहेको छ देखिरहनु भयो होला उहाँ पछाडि कस्तो दामी आउँछ क्या सनसेटको सिन चाहिँ अनि जाँदैछ आज बाहिर अब गोब्रोको क्वालिटी कस्तो आउँदो रहेछ बेलुकातिर खिच्दाखेरि चाहिँ सब हेर्नु होइन अब म जान्छु अनि हजुरहरूलाई आज म दमकको बजार पनि देखाउँछु बेलुकाको यस्तो हुन्छ होइन कस्तो हुन्छ सो गाइज अब म के गर्छु सो कन्टिन्यू भ्लग हेर्दै जानु होला सबैजनालाई चाहिँ अब धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन सो अब लेट्स गो गाइज म चाहिँ यहाँबाट निस्केको अनि अब आज चाहिँ बेलुका निस्किँदैछु नि त अब यो हेर्नु ल बाटोको सिन चाहिँ कस्तो आउँदो रहेछ दिउँसोको चाहिँ घाम लागेको हुन्छ र क्वालिटी एकदम राम्रो आउँछ कि अब अहिले त म बेलुकातिर हिँड्दैछु लाइट पनि निकै डाउन भइसक्यो नि त अनि त्यही भएर अब कस्तो आउँदो रहेछ हेरिदिनु होइन अनि सबैजनाले यस्तो धेरै माया गरिदिनुहुन्छ यति धेरै कमेन्ट गरिदिनुहुन्छ नि एकदम धेरै ह्याप्पी छु क्या हजुरहरूको कमेन्ट पढेर चाहिँ एकदम मिठो कमेन्ट गर्नुभएको हुन्छ हजुरहरूले अनि कतिजना साथीहरूले अब त्यो उसमा हाटखोलामा गएर त्यो थुक्पा खानु न भन्नुभएको थियो तर त्यहाँनिर चाहिँ मैले सोद्धा र बुझ्दाखेरि चाहिँ खालि त्यो पोर्कवाला थुक्पा मात्रै पाउँदो रहेछ कि अनि त्यो सुँगुरको अनि म त अब खसीको मासु पनि खानु अब सुँगुर त कसरी खानु र चिकनवाला पाउने भएछ भने चाहिँ म अब एक दिन कहिले हुन्छ जान्छु होइन अनि त्यसपछि त्यहाँको ट्राई गरौँ ल अनि आज चाहिँ अब हजुरहरूलाई म एउटा राम्रो ठाउँमा लिएर जाँदैछु होइन सो अब बेलुकातिर निस्केको चाहिँ एकदम रमाइलो हुन्छ क्या अब घरमा कति घरको खाना खानु है आफै पकाउँदै आफै खाँदै अनि आज चाहिँ अब म यस्तो राम्रो ठाउँमा जान्छु आज चाहिँ म बेलुकाको डिनर चाहिँ उतै गर्नु पऱ्यो भनेर अनि निस्केको छु होइन सो गाइज अब कस्तो हुन्छ आजको भ्लग सबैजनाले हेरिदिनु माया गरिदिनु होइन अनि धेरैजनाले लाफिङको भिडियोमा चाहिँ यस्तो कमेन्ट गर्नुभएको थियो यति मिठो कमेन्ट गर्नुभएको थियो नि धेरैजनालाई मन पर्दैन रहेछ कि लाफिङ चाहिँ एकदम धेरैजनाले ट्राई गर्नुभएको रहेछ
कतिजनालाई मन पर्दैन रहेछ तर त्यत्तिकै ओभरै मनपर्ने साथीहरू पनि धेरै हुनुहुँदो रहेछ क्या तर सुरुमा चाहिँ त्यस्तो हुन्छ पछि खाँदै गएपछि चाहिँ एकदम मिठो हुन्छ त्यही फेभरेट हुन्छ भन्नुहुँदै थियो कि तर मैले एकचोटि ट्राई गरिहालेँ कि अब यहाँदेखि उता चाहिँ म त्यो जिन्दगीमा खान्न होला जस्तो लाग्दैछ क्या मलाई चाहिँ धेरैजनालाई त्यस्तो भएको रहेछ त्यही भएर चाहिँ म चाहिँ अब खान्छु होला भन्ने चाहिँ मेरो दिमागमा चाहिँ छैन होइन किनभने मलाई त्यो लास्टै त्यसको टेस्ट चाहिँ एकदम अजिब लाग्ने कि खासै मिठो नलाग्ने अनि त्यही भएर अब आज चाहिँ मलाई यस्तो भोक पनि लागिरहेको छ होइन म चाहिँ दिउँसो पनि खाजा नखाइकन बसेको क्या आज एकदम राम्रो ठाउँमा जान्छ अनि एकदम दामी खानेकुराहरू चाहिँ अब खाने हो गएर होइन अब सो बेलुकाको सिन पनि देखाउनु पऱ्यो हजुरहरूलाई दमकको भनेर नि त बेलुका निस्केको छु अनि गर्मी दिउँसो यस्तो गर्मी हुन्छ लास्ट घाम चर्केको हुन्छ क्या दिउँसो चाहिँ अनि यहाँ सिसामा कस्तो दामी सनसेट आइरहेको छ बा यस्तो दामी आएको छ नि मेरो यो उसमा स्कुटरको सिसामा कस्तो दामी सनसेट देखिरहेको छ क्या अनि अब उता भएको त उता गएको भए त म हजुरहरूलाई देखाइदिन्थेँ तर म यता पूर्वतिर जाँदैछु नि त पश्चिमतिर गएको भए त सनसेट बहुत दामी देखिन्थ्यो यहाँ सिसामा यस्तो राम्रो देखिरहेको छ होइन सो गाइस अब हेर्दै जानु म कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूले फुल भ्लग वाच गर्नु होला अनि सबैजनाको कमेन्टहरू प्रायः म पढिरहेको हुन्छु तर मेरो कमेन्ट पढ्नु भएन भन्नुहुन्छ अनि उहाँहरूले भिडियो स्किप गरेर हेर्नुभयो भने चाहिँ कमेन्ट कहाँ कतिखेर पढ्दैछु भन्ने थाहा हुँदैन क्या अनि धेरैजनाले सब्सक्राइब गर्नुभएको हुँदैन सबैजनाले छिटोभन्दा छिटो चाहिँ सब्सक्राइब गरिदिनु होला अब 10K पनि क्रस भइसक्यो होइन 10K को सेलिब्रेसन पनि गर्छु सो अब हेर्दै जानु म जाँदैछु अब म कहाँ जान्छु भनेर कन्टिन्यू ब्लग पुगेँ होइन बजार चाहिँ यस्तो भिड हुन्छ हेर्नु लु बेलुकाको यो दमक बजार दिउँसोको र बेलुकाकोमा कतिखेरको भिड हुँदो रहेछ लु आफै थाहा पाउनु अब अँध्यारो आइरहेको होला होइन अब गोब्रोमा त त्यो घाममा जस्तो क्वालिटी राम्रो त आउँदैन यतिखेरको तर हेर्नु यति भिड हुन्छ यो नमुना बजार बेलुका भएपछि यति भिड हुन्छ नि दिनभरि घामले मान्छे सपिङ गर्नु सक्दैनन् नि त हौ बिचरा कस्तो घाम चर्किन्छ भन्नुहुन्छ भने तालुमा आलु फल्ने गरेको घाम चर्केको हुन्छ क्या बेलुका दिउँसो अनि सब मान्छे चाहिँ अब बेलुका पनि फ्री हुन्छ होइन बेलुका घाम पनि हुँदैन यसरी आनन्दले हिँड्न पनि पाइयो शीतल पनि हुन्छ अनि त्यही भएर चाहिँ यतिखेर भिड हुन्छ नि त अनि म पनि आज यसो सोचेँ अब दिउँसो यस्तो घाममा के मरिहत्ते गर्नु है भनेर चाहिँ अनि बेलुकातिर निस्केको क्या अब यहाँ हेर्नु ल अगाडिको भिड आमामा यस्तो छ नि राम यहाँ जामै लाग्ला जस्तो लु हेर्नु त अगाडि लास्ट भिड छ यस्तो भिड छ कि यसरी लाइन अब कुदाउने हो यो भिडमा यस्तो मजा लाग्छ क्या मलाई फेरि भिडमा पनि हेर्नु यसरी अब स्लो मोसनमा यो नमुना बजार आइसकेपछि अब यस्तो भिड भन्छ मोमो मुकुरै नगरौँ यसरी ब्रेक लाउँदै खुट्टा टेक्दै कुदाउने हो क्या अब यस्तो हेर्नु यहाँ खुट्टा टेक्दै कुदाउने हो अब म चाहिँ यहाँबाट सिधै जान्छु उता अगाडि होइन यहाँनिर चाहिँ अब चौबाटो छ नि त त्यही भएर यताउता चारतिरको हुने भएर चाहिँ यहाँ जाम लागे जस्तै हुन्छ क्या ल हेर्न हाम्रो यो नमुना बजार अब यहाँनिर म गाडी पार्कमा गर्छु पहिला हाय यहीँ राख्नु पऱ्यो ल हेर्नु अब यतिखेर त अब यो लाइटहरू पनि बालेको हुन्छ नि त त्यही भएर हेर्नु यस्तो राम्रो दिन्छ हाम्रो यो नमुना बजार होइन कस्तो लाग्यो अब कमेन्ट पनि गरिदिनु होला होइन देखिहाल्नु भयो होला नमुना बजार अब बेलुकाको त यस्तै हो अनि एकदम गाडीको डिस्टर्ब आइरहेको हुन्छ क्या यतातिर हेर्नु यो सबैजना यस्तो कुदिरहनु भएको हुन्छ नमुना बजारमा चाहिँ अनि एकदम गाडीको डिस्टर्ब आइरहेको हुन्छ अनि म चाहिँ अब यस्तो स्पेसल ठाउँमा जाँदैछु होइन यहाँ माथि जाँदैछु सो अब म चाहिँ यहाँ लिफ्टबाट जान्छु होइन लिफ्ट चाहिँ अहिले भर्खर बन्द भयो एकजना माथि जाँदै हुनुहुन्छ अब उहाँ गइसक्नुहुन्छ अनि त्यस पछाडि म जान्छु सो अब हेर्दै जानु होला कन्टिन्यू ब्लग आज कस्तो हुन्छ अनि आज मलाई कस्तो दिएछ त्यो पनि कमेन्ट गरिदिनु होइन यहाँनिर चाहिँ ब्यागहरू राखेको कस्तो दामी रहेछ मलाई त्यो पर्पल कलरको कस्तो राम्रो लाग्यो अनि त्यो अर्को छ नि ब्लू कलरको त्यो पनि दामी लाग्यो यहाँ छ लिफ्ट होइन 4 नम्बरमा पुगेछ अनि म चाहिँ मेरो चाहिँ हालत यस्तो छ हौ गाइज हेर्नु यहाँ किरिङ आउँदैछ अँध्यारो भएर अब चाहिँ बल्ल 2 नम्बरमा आइपुग्यो 2 नम्बर 1 नम्बर अब चाहिँ अन भयो होइन म चाहिँ भित्र पसेको अब जाने हो होइन अब माथि जाने हो माथि 5 नम्बर यहाँ 5 नम्बर थिचेँ म यहाँ भित्र होइन गएर माथि एक्लै ब्लग बोल्दै क्या अब 2 नम्बर पुग्यो अब 2 नम्बरबाट 3 नम्बर जाँदैछु म होइन 3 नम्बरबाट 4 नम्बर म चाहिँ 5 तलामाथि जाँदैछु खोल्यो सो गाइज होइन म चाहिँ आइसकेँ
अब यहाँनिर म हजुरहरूलाई दामी ठाउँ देखाउँछु होइन। यहाँ बस्नु भएको सिस्टरहरू राम्रो ठाउँ चाहिँ यो गाइज होइन यहाँनिर हेर्ने। तर यो बेलुका भएर होला कि अलि अँध्यारो अँध्यारो भएर होला यस्तो मधुरो मधुरो आइराखेको छ। तर पनि केही छैन, ठिकै छ। यहाँ चाहिँ अब बेलुका मधुरो मधुरो आउँदो रहेछ नि त, त्यही भएर हो। सो हेर्नु यहाँ कस्तो लाग्यो हजुरहरूलाई। यहाँनिर अस्ति नै पनि म आएको थिएँ होइन, तर त्यतिखेर त्यति मजाले देखाउन पाएको थिइनँ। आज चाहिँ मजाले देखाएको अनि आज चाहिँ म अब बेलुका यस्तै आएको नि त, यहीँ बेलुकाको डिनर गर्ने गरी। त्यही भएर सबै यहाँ बस्छु एकछिन आनन्दले। सो गाइज होइन अहिले चाहिँ म यहाँ आइसकेँ अनि यो ठाउँ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु। अब यतातिर मान्छे हुनुहुन्छ नि त खाँदै हुन्छ, त्यही भएर मैले देखाइनँ। सो यहाँनिर त अब खाने नै हुँदैन, अब यताउता अलिअलि सिन त देखिने हाल्नु भयो होला होइन। अनि म चाहिँ यहाँनिर माथि आएको छु। यहाँ चाहिँ शीतलमा यस्तो आनन्द हुन्छ नि बेलुकातिर, त्यही भएर आज म अनि आज चाहिँ म चाहिँ बेलुकाको डिनरमा चाहिँ यहाँ आएको छु होइन। सो अब म केही मगाउँछु यहाँनिर खाने हो। सो गाइज होइन हजुरहरूले खालि खाएको मात्रै भ्लग बनाउनु भन्नुहुन्छ नि त, त्यही भएर आज चाहिँ म घरमा भात कति खाने, घरमा भात आफै पकाएँ आफै खाएँ भक्क लाग्छ, त्यही भएर आज चाहिँ म बाहिर आएको छु। अनि आज चाहिँ म के खान्छु त सो हेर्दै जानु होला कन्टिन्यू। सो गाइज यहाँनिर चाहिँ हेर्नु न यत्रो काग आम्मामा कस्तो मजाले बसिरहेछ। यहाँनिर चाहिँ कस्तो दामी काग बसिरहेछ होइन, कस्तो राम्रो देखेको कि फेरि यस्तो राम्रो सिन आइरहेछ नि। वाउ लिनु है नि कस्तो मजाले बसिरहेछन् सबैजना त्यहाँनिर। मलाई चाहिँ खिच्नु मन लाग्यो त्यही भएर मैले देखाइदिएको होइन। यस्तो मजाले बसिरहेछ, कति टाढा छ तर मैले जुम गरेको छु नि। सो गाइज यहाँनिर चाहिँ अब यो लाइटहरू पनि बालिदिनु भयो होइन, लाइट बालेपछि त झन् यस्तो राम्रो देखियो नि अब यहाँनिर। अनि अब मेरो ब्याकग्राउन्डमा चाहिँ हेर्नु न यो उसमा लाइट बालिदिनु भयो कि, अनि म यतापट्टि सरेर बसेको अब होइन। कस्तो राम्रो लाइट देखिन्छ क्या यहाँनिर। अनि यतातिर पनि लाइटहरू छ पुरा होइन, यहाँनिर हेर्नु है कस्तो दामी दामी लाइटहरू यसरी बालिदिनु भएको छ। अनि एकदम राम्रो छ कि यतापट्टि यो गमलाहरू राम्रो राम्रो देखिन्छ, फुलहरू रोप्नु भएको नि त यता। भित्र त यस्तो छ भित्रको सिन, कस्तो लाग्यो यहाँको ठाउँ होइन कमेन्ट गरिदिनु होला। सो गाइज मेरो चाहिँ यहाँ कोक आइसक्यो होइन। अब यहाँ कोकको डन्ठी चाहिँ झरेछ, डन्ठी पाइप चाहिँ झरेछ कि यहाँ मगाउँछु उहाँको। सिस्टर मलाई अर्को ल्याइदिनु न, पाइप झऱ्यो नेपाली भाषा क्या पाइप डन्ठी झऱ्यो अनि त्यही भएर अब पर्खेर बसिरहेको छ। अनि कस्तो लागिरहेको छ यहाँको सिन होइन कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ म पहिला आएको थिएँ डेमा, त्यसमा चाहिँ यहाँ पाइप आइसक्यो। म चाहिँ यहाँनिर कोक खान्छु किनकि मोमो आउन्जेल वेट गर्न नसक्ने भयो क्या म, त्यही भएर मोमो आउँदै गर्छ कोक खाँदै गर्छु। सिन कस्तो लागिरहेको छ कमेन्ट गर्ने होइन। नमुना बजार हेर्नु यहाँनिर सब लाइटहरू बल्यो क्या। अब लाइटहरू बलेपछि कस्तो राम्रो देखिन्छ, यस्तो दामी देखिन्छ यतातिर पनि सब लाइट। त्यहाँनिर एकजना दाइ हुनुहुन्छ त्यो जानुभएछ, ठिकै छ। तपाईँ उहाँलाई देखाउन मिल्दैन न, त्यही भएर यस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो कि बाङ्गो बाङ्गो भ्लग गर्नुलाई। सो हेर्नु यताको सिन कस्तो दामी छ, कस्तो राम्रो आइरहेको छ सबै होइन। कस्तो लाग्यो कमेन्ट गर्नु इभिनिङको। सो डेमा त देखि नै हाल्नु भएको थियो होइन, अस्ति नै म आएको थिएँ नि त। अनि आज चाहिँ म अब यो नाइट डिनर गर्नुको लागि आएको छु यहाँनिर। नाइट डिनर आज मेरो नाइट डिनर पार्टी जाँदैछ नि त, त्यही भएर आज म बेलुका निस्केको। मोमो पर्खिँदा पर्खिँदा मोमो आएको छैन, कोक सिजिने बेला भइसक्यो। फर्स्टमा चाहिँ मोमो खाइसकेको छु, त्यो पनि चिकनवाला मगाएको छु। कति भेज खानु जहिले होइन, भेज त जहिले खाइरहेको हो। अनि चिकन मोमो मैले खाएको थिइनँ नि त, अनि त्यही भएर आज चाहिँ चिकनवाला मगाएको छु, त्यो खाइसक्छु। अनि त्यस पछाडि फेरि के खान मन लाग्छ नि फेरि मगाउँछु अनि फेरि खान्छु होइन। आज चाहिँ अब खाएर जाने हो, अब नाइटको डिनर गर्नु आएको तर लगेर अनि जाने हो। अब प्रायः जस्तो अब सबैजनाले खाएको मात्रै भ्लग बनाउनु भन्नुहुन्छ नि त, त्यही भएर। सो गाइस मेरो चाहिँ यहाँ मोमो आइसक्यो होइन। सो यम्मी यम्मी चिकन मोमो अब खाने हो। अनि यो खाइसकेर फेरि पेट भरिँदैन अनि फेरि मगाउने हो। आज मगाएर टन्ना खाएर जाने नि त गाइस, त्यही भएर। सो आज चाहिँ मेरो बेलुकाको डिनर होइन। कति भनेको भन्नुहुन्छ होला, सुनाउनु पर्यो नि त। सो एक दुईजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन, मेरो हेटर्सहरूले के भन्दै हुन्थ्यो भने कति खाएको ओरेको मात्रै देखाउँछस् भन्दै हुन्थ्यो होइन। तर केही छैन, मलाई माया गर्ने साथीहरू हुन्छ नि त। ला तर म्युजिक बज्यो नि त।
सो गाइज होइन यहाँनिर चाहिँ म्युजिक बज्यो नि त अनि त्यही भएर मैले अफ गर्नु पऱ्यो क्यामेरा किनभने अब कपिराइट लाग्न पनि सक्छ नि त भर्खर नयाँ निस्केको सङहरूको त्यही भएर अनि म के भन्दै थिएँ नि 1-2 जना साथीहरूले हेटर साथीहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्दै हुन्थ्यो नि कति खाएको घुमेको मात्रै देखाएको भन्नुहुन्छ होइन अब भ्लगमा के देखाउँदा धेरैजनालाई मन पराउनुहुन्छ हामी मैले खाएको घुमेको भ्लग होइन अनि उहाँहरूको लागि चाहिँ म आज झन् धेरै खानु पऱ्यो क्या जति रिस गर्नुहुन्छ नि मेरो म उति नै खान्छु त्यही भएर यो चाहिँ जो कमेन्ट गर्नुहुँदैछ साथीहरूलाई चोखी नलागोस् होइन उहाँले खाएको एकदम धेरै रिस गर्नुहुन्छ उहाँको नाम भनिदिनु पर्दैन म भनिदिन्छु साँच्चै ल उहाँले यति हेटर कमेन्ट गर्नुहुन्छ मेरो दुईटै च्यानलमा गएर चाहिँ पायो त्यही जुन हुन्छ नि त्यो बोल्न हुने नहुने शब्द पनि उहाँले कमेन्ट गर्नुहुन्छ कि त्यही भएर मलाई मन पर्दैन म उहाँको नाम एक दिन लिन्छु सो अब मैले वार्निङ त दिइसकेको छु उहाँलाई अब के गर्नु हुँदो रहेछ हेरौँ न होइन त्यही भएर म चाहिँ खान्छु टेन्सन छैन कसैको दामी भयो भेज मोमो पनि एकदम मिठो हुन्छ चिकन मोमो खानु कुरै नगरौँ यहाँ आनन्द बसेर खानुलाई एकदम मजा छ होइन जो चाहिँ आनन्दले खानुको लागि चाहिँ आनन्द हुन्छ सो गाइज मोमो चाहिँ एकदमै मिठो छ यहाँको होइन एकदमै धेरै टेस्ट छ कोही साथीहरू दमकबाट हुनुहुन्छ भने चाहिँ यहीँनिर आउनु होला चिकन मोमोको लागि चाहिँ अब भेज मोमोको लागि त म प्रायः जस्तो उतै जान्छु लोकेसन हजुरलाई थाहा रहेछ होइन थाहा नभएको साथीहरूले मेरो पुरानो भ्लग छ नि मोमोको त्यसमा चाहिँ लोकेसन त्यहाँ गएर हेर्नु त्यहाँको भेज मोमोको चाहिँ अनि चिकनको लागि चाहिँ यहीँनिर हो अस्ति मैले यहीँ आएर चिकन चाउमिन पनि खाएको थिएँ एकदम मिठो छ यहाँको अब यो खाइसक्छु अनि यो खाइसकेर फेरि मलाई के मगाउनु लाग्छ भने फेरि मगाउँछु सो मेनु हेर्दैछु कि गाइज होइन यो त मैले खाइसक्नु लागेसम्म 3टा छ अर्को आउँदैछ त यसले पुर्याउनु पऱ्यो नि त त्यही भएर अर्को मगाउनु लागेको अब म यहाँ के मगाउँ भन्दैछु यहाँ मेनु हेर्दैछु है म मेनु हेर्दैछु के मगाउँ भनेर सो गाइज होइन मैले चाहिँ यहाँ डिसाइड गरेँ अब म फेरि यो चिकन मोमो खाइसकेर पनि मलाई चिकन थुक्पा ल्याइदिनु ल अब चिकन थुक्पा आज सब चिकनको मात्रै खाने हो क्या म किनभने चिकनको मिठो हुन्छ नि त त्यही भएर अब चिकन थुक्पा आउन्जेलमा यो चिकन मोमो खाइसक्छु होइन अनि त्यस पछाडि चिकन थुक्पा खान्छु सो हेर्नु न एकदम धेरै राति पनि भइसक्यो लाइटहरू सबै बलिरहेछ बजारमा होइन अब बजार पनि खाली खाली हुँदै गयो क्या किनकि अब रात पर्दै गयो नि त त्यही भएर यस्तो भइरहेछ अब कस्तो लागिरहेछ हजुरलाई त्यो कमेन्ट गरिदिनु होला अनि यो आजको भ्लग कस्तो हुन्छ होइन त्यो अब हेर्दै जानु मेरो चाहिँ यहाँ थुक्पा पनि आयो अब चिकनवाला सो यम्मी यम्मी होला नि होइन सिस्टर फर्स्ट टाइम खान आँटेको है हुन्छ भरे मिठो राम्रो रहेछ भने एक्सचेन्ज हुन्छ आयो ल यहाँनिर हेर्ने साथीहरू यो चिकन थुक्पा सो यहाँ कागती छ कागतीलाई चाहिँ पहिला यस्तो अमिलो पारेर खाने हो अब यस्तो अमिलो पारेर खाने हो अघि चिकन मोमो अहिले चिकन थुक्पा एकछिनमा के खाने हो सो गाइज हेर्नु यहाँनिर कस्तो लाग्यो हजुरहरूलाई यो चिकन थुक्पा यहाँ हेर्नु यस्तो दामी छ नि चिकन पनि झर यो कसले चोखी लाग्यो जस्तो छ मलाई सो हेर्नु यहाँनिर यस्तो दामी आयो चिकन थुक्पा अब खान्छु होइन कस्तो रहेछ टेस्ट अनि भन्छु ल खाएर पहिला सुप खानु पर्यो दामी छ यो चिकन तातो भयो म अब खान्छु अनि भन्छु ल दामी छ यहाँको चिकन आइटमहरू चाहिँ प्रायः सबै राम्रो छ क्या चिकन मोमो चिकन थुक्पा होइन नेक्स्ट टाइम आउँछु म चिकन ललिपप खान अनि त्यो पनि यस्तो मिठो पाउँछ यहाँनिर मैले पहिला खाएको थिएँ नि त त्यही भएर हो मैले खाएको देखेर खाउँ लाग्यो होला म त आज दिउँसो खाजा पनि नखाएको आएको नि त बेलुकाको डिनर बाहिरै गर्छु मजाले खान्छु भनेरै
सो गाइज होइन यस्तो अब रात पनि पर्यो होइन यस्तो आनन्दले चिल्लास पारामा बसेर खाइरहेको छु होइन राति हुँदै यस्तो आनन्द आइरहेको छ मलाई साँच्चै होला लाइफ जान्नु भन्ने आनन्द छ नि तर के गर्नु तर 2-4जनालाई चाहिँ कस्तो रिस पनि लाग्दो रहेछ कि मैले खाएको हिँडेको घुमेको देखेर नि त अब फ्रिडम छ नि त लाइफ त्यही भएर चिकन थुक्पा र चिकन मोमो दुईटामा कुन मनपर्छ कमेन्ट गर्नु ल मलाई दुईटै मन पर्यो मलाई टेस्ट मिठो थिएन भने चाहिँ सायद यो मन पर्दैन थियो होला तर टेस्ट एकदम मिठो छ एकदम दामी छ यस्तै मिठो मिठो चिकनको आइटमहरू खानु छ भने चाहिँ ठ्याक्कै नमुना बजारको पान्तले माथि मुन भ्याली भन्ने ठाउँ छ यहाँनिर आउनु होइन यहाँ चाहिँ बाहिर बसे पनि हुन्छ भित्रै बसे पनि हुन्छ तर गर्मीको लागि चाहिँ नाइटमा हो भने चाहिँ बाहिरै ठिक हुन्छ क्या यस्तो आनन्द छ यहाँनिर तातो भएर मात्रै हो कि न म गम के गम खाइसकेँ कस्तो आउनु नमानेको मैले खाएको धेरै खाउँ लागिसक्यो होला होइन हजुरहरूलाई खाउँ लागेको छ भने चाहिँ मेरो भ्लग हेरिसकेर अनि आउनु यहाँ आएर खानु एकदम मिठो हुन्छ आज मेरो भ्लग त बिहान आउने हो खाजा दिउँसो के खाउँ भोगेर यहाँनिर आउनु नमुना बजारको ठ्याक्कै यो यस्तो माथि हेर्नु मुन भ्याली लेखेको छ खानु एकदम दामै पाउँछ चिकनको आइटमहरू चाहिँ यहाँ म चाहिँ भेजभन्दा प्रायः जस्तो चिकनै खान आउँछु क्या भेज त म बाहिर खान्छु प्रायः जस्तो गाइज होइन तातो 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 भइरहेको छ बिस्तारै खाँदैछु खाँदा खाँदै एकदम राति भइसक्यो आँखा बन्द लागिसकेको छ बेलुकाको अनि अब यस्तै हो होइन धेरैजनाले अब तितो मिठो कुरा गर्दै गर्नुहुन्छ अनि हजुरले युट्युबबाट इन्कम चाहिँ कति गर्नुहुन्छ कति कमाउनुहुन्छ भनेर सोध्नुहुन्छ क्या सबैजनाले अब त्यो त हामीले अब भन्नु मिल्दैन नि त अनि त्यसको लागि चाहिँ अब कसले कति कमाउँछ यसले युट्युबबाट कमाएर खाइ यसले युट्युबबाट कमाएर गरी घुमी भन्नुको साटो बरु आफू पनि कसरी कमाउँछु यसले त यसरी कमाएको छैन म पनि त्यही गरेर कमाउँछु भन्ने चाहिँ बरु दिमागमा लिनु होइन भ्लग गरेर हुन्छ के गरेर हुन्छ आफूले जानेको गर्नु तर अब अरूले गरेको आरिस पनि नगर्नु होइन 1-2जनाले त्यस्तै आरिस गर्नुहुन्छ आरिस नगर्नु खाएको लाएको घुमेको आफू पनि बरु सक्नुहुन्छ त कमाउनु खानु घुम्नु म चाहिँ त्यही भन्छु अरू केही भन्दिनँ त्यही हो मेरो कुरा सो मेरो चाहिँ फेरि यहाँ मोमो पनि मगाएको थिएँ मोमो सिस्टरसँग पर्सँग होला यतिले कति खाएको भनेर होइन फेरि आइसकेको छ यहाँ चिकन मोमो होइन यो चिकन थुक्पा आइसकेको छ नि त पछाडि फेरि चिकन मोमो खाने हो अनि त्यस पछाडि चाहिँ अनि घर जाने हो होइन धेरै राति भइसक्यो नि त त्यही भएर सो गाइज होइन अब चाहिँ यहाँ थुक्पा र मोमो मिक्स गर्दै खाने हो यो मोमो पनि छ अनि यहाँ थुक्पा पनि छ क्या यस्तै नै एकैचोटि मिक्स गर्ने हो यसरी खायो भने चाहिँ नि अझै बेटर हुन्छ दामी छ आज यस्तो लास्ट भोक लागेको कि खाँदा खाँदै रात परिसकेर मात्रै घर जानु ढिलो हुन्छ होइन ल म अझै मगाउनु थिएँ तर फेरि त्यही खाना आजलाई यत्रो हकाएँ अब फेरि 1-2 दिनमा आएर खानुपर्छ अब मैले खाएको त बिहान ओछ्यानमा बस्नु साथीहरूलाई त खाउँ लगाइदिएको होला अब उठ्नु अनि उठेर खाना नखाइकन दिउँसोतिर आउनु अनि खानु सबैजनाले गाइज यहाँनिर चाहिँ सुप उब्रियो होइन नयाँ एउटा चिकन पनि राखौ चिकन त छोड्नै हुँदैन नि यो छ भन्दा महँगो अब यसलाई चाहिँ खाऊ न दामी भयो खाना चाहिँ ठोकी ठोकी खाइयो गाइज होइन अब बिल चाहिँ के आउने हो थाहा छैन
अब खाइसक्यो भनेर दिएर चाहिँ जाँदैन मेरो पेटमा किनकि एकदम बढी भइसक्यो पाइप पनि पिटिक पिटिक मात्रै आयो क्या लास्टमा ठाडो घाँटी नै लाउनु पर्ने अवस्था आयो होइन मेरो बिल चाहिँ कति आएछ हेरौँ होइन म एक्लैले नुडिआएको ज्वरो आएछ त बिल त 600 कति सस्तो रहेछ हौ खानेकुरा त नि सिस्टर थोरै खाएर अलिक थोरै बिल आएको क्या हो नि ठिकै रहेछ हौ चिकन यत्रो खाएँ है यो पनि खाएँ अनि पानी सिद्ध गर्दा त ठिकै हो नि जम्मा 600 ठिकै हो राम्रो छ मिठो छ अब म चाहिँ बिल पे गर्छु होइन गाइज अनि अब निस्किन्छु 8 भइसक्यो राति भइसक्यो अब मलाई घरमा पनि खोज्ने बेला भइसक्यो होइन अब एकछिन घुम्छु बजार अनि जान्छु होइन अब आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सो अब आज सबैजनालाई अब जस आज मेरो नाइट डिनर हो नि त त्यही भएर मैले आज बाहिरै खाएँ एकदम मजा आयो यहाँ बसेर राति खानुलाई आनन्द आयो होइन यहाँ धेरैजना हुनुहुन्छ अरू सबैजना गइसक्नु भयो म मात्रै छु म पनि जान्छु होइन सो गाइज अब यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु भन्दै अब आजको लागि चाहिँ सबैजनालाई बाई बाई फेरि भेट्नेछु नेक्स्ट भ्लगमा लभ यु अल गाइज बाई बाई